ها ها كاليوني يا بيت لا صار بيت صار بيت رن كا واي رن كا ما صار ما تبى ما تبى سن نازل لا صار بيت رن كار ده رن كار ده ودي ودي لا ودي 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 رن لي واي ميلا ميلا ناكريا لاي ওই হে রে রে মিলা রান ঠিক পারিস ঠিক পারিস এত্তি কাজ দিন মারছে গড়ো এত্তি কাজ গাইস ওয়েলকাম ব্যাক টু মাই নিউ ব্লগ সবাই জানালো ওয়েলকাম ব্যাক আমি কে গড়ো ভিডিও বল করো লোক भडारे भर्सेस कुला गाउँको अब लाग्दो बेस्ट अफ लक यार दामी हिरो दामी एकदम बबाल हैन उडी उडी हान उडी उडी जे जस्तो भयो भने हैन هان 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 ديبلوم مابي ديبلوم را رامتي نيكتن مابي رامتي كا كيل شيكشاك تانا بندا تانا ويا ستيتش ما سامبر كم عايزين ولا هيلاران ديبلوم مابي ديبلوم را كيل شيكشاك تانا ميلا ميلا
छात्र तर्फको अहिले भइरहेको भलिबल खेल भर्सेस कृष्णनारी केन्द्रबीच भइरहेको छ छात्रहरूको खेल. अब यसपछिको तेस्रो खेल शान्ति मावि बरडाँडा जनता मावि बतासेका तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछौ. मिलाएर आकाशे कर्नल तिमीहरूलाई हुडिङ लाउनु त आऊ भनेको त यो फटाइहरू त आउँदैन रहेछ. हुडिङ लाउने यता आऊ न भनेको मिला रन मिनिटले बस्नु होला पुरा तँलाई भन्नु पर्ने त यस्तो ज्ञानी मान्छे यस्तो हुन्छ नि. ल ल ल ल सञ्चार गर्न आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ. रामचे निकेतनमा हामी अग्लोस्ती तर सबै बढेछ नि केटाकेटीहरू. ज्ञानले मात्र हान्छ क्या सर. छात्र तर्फको भलिबल खेल निकेतनमा 2003 एक सेट कृष्णमा ट्याम्बोले जितिसकेको छ. फेरि पनि अङ्क थप्न सफल ताजा स्कोर तिन. फेरि पनि अर्को अङ्क थपेर 20 बनाएको छ कृष्णमा. फेरि लगातार अङ्क थपेर 21 बनाएको छ कृष्णमा टेम्बाले. निकेतनमा 22-3 छ भने कृष्णमा टेम्बाले 23 रामचे निकेतनमा 3 लगातार सर्भिस गर्दै 25 अङ्क ल्याएर
كسنا مامي تيمبالي سراسري تيسيت جيتيرا دوسرو چرنما پرابيس غريكو چھواني رامچي نكتن مابي وزاراكو چھاتر مادا بنار غارتين مانين سن हाम्रो टिमलाई लिएर जानु पर्यो नि यहाँ मजाले लिएर यता अर्को साइडमा चाहिँ कबड्डी खेल हुँदैछ हैन यता पछाडि पहिलो राउन्ड सकिएको छ पहिलो राउन्डमा हाम्रो केटाहरूले चाहिँ जितिसकेको छ अनि कुला गाउँकोलाई जितेर अहिले नेक्स्ट राउन्ड फेरि हाम्रो स्टार्ट हुँदैछ है त Lili! Nice! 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 Thank you.
لا ما رزال ميلان فالتاي بالمسالة أمريكا لا تهرمني لا هذا، أندر أنا أشتغل
टस भयो हो त्यसै चाहिँ गरन यता हो अलिअलि न पाउँदैन के यहाँ न नसके भाइ झुक्क्याउ न हान्नमा त त नेट कटाउँदै झुक्क्याएर खेल्छ झुक्क्याएर मात्रै खेल यताको सट हान्न राम्ररी खेल न कुरा सुन होइन राम्ररी खेल कि केही हुन्न त्यो त डराउनु भएन कि भण्डारे भर्सेस कुला गाउँ चाहिँ बेस्ट अफ गइसकेको छ अनि पहिलो गेम भण्डारेले जित्यो दोस्रो कुला गाउँले जितेको छ र फेरि तेस्रो राउन्ड हुँदैछ भण्डारे भर्सेस कुला गाउँ के छ त यति भ्लगमा त आउनु पऱ्यो नि यति गर्न बुझ्यो नि मेरो सरकारदेखि अनि सब्सक्राइब त सबैले गर्नु पऱ्यो नि हाम्रो यहाँ सब्सक्राइब गर्नु पऱ्यो नि मास फ्री सक्छ त ल हुडिङ लाउन आग्रह यार हुडिङ लाउन अरू भन्दा नि अब यहाँ तिमीहरूलाई राखिदिएको सिट चाहिँ अनि ल दामी दामी त्यस्तै अनि आने त्यस्तै आन ल तिनीहरू त गरिने नि हुन्छ के गऱ्यो नि खेल्नु यार दिपु माबी दिपु वर्सेस रामचन्द्र निकेतन माबी त्यसपछि छात्र तर्फको कबड्डी दिपु माबी दिपु र रामचन्द्र निकेतन माबी गरिरहेको छ खेलकुद छोराहरू दिपु माबी दिपु र रामचन्द्र निकेतन माबी यिनीहरूको कबड्डीको लागि मलाई मिलिराखेन कटा कटा चार बिस म नखराब नखेले गई गएको ढाले छात्र तर्फको कबड्डीमा रामचन्द्र निकेतन माबी र कृष्ण माबी ए दिपु माबी चान्स गोल यति राम्रो मार्ने चान्स छ होइन दिपु माबी दिपुका खेल शिक्षक सर आफ्नो खेलाडीहरूलाई अगाडि ल्याउनको लागि अनुरोध गर्दछु दिपु माबु दिपु सर्भिस कबड्डी खेल हुन गइरहेको छ
ले ले उडी उडी हान सालालाई आउ उडी उडी रे छिन ले ले राम्रो ले टक टक सालालाई ले ले दामी दामी कटा कटा कटेर कटेर मिलाएर हान ठोक सालेलाई ठोक ठोक ल ल मिला रन ओइ ल ल ल ल ठोक उडी उडी के भ उडी उडी सिम रे सिम लोखा यस्तो त हुन्छ रे सिम त फेरि के छ दिन लाइ अर्को पाल छ साथी चिन्ता नगर अर्को वर्षको लागि पनि छ बेस्ट अफ थ्री गेम होइन यो त लास्ट पो होला त लास्ट बेस्ट अफ त अघि भएको त बेस्ट अफ थ्रीको गेम होइन यो त लास्ट हो कि लास्ट हो कि यो नि लास्ट राउन्ड हो ठिक छ दामी मिला रन मिला रन सालेलाई स्टोरे स्कोपे स्पन थर्का थर्का केटा केटी थर्का थर्का मिला रन मिला रन ठक जान ठक ठक यतिका क्लाउड चाहिँ हुनुपर्छ है केटी हो सर्भिस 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 काल्यु नि यार प्लिज ल सर्भिस सर्भिस रन का भाइ रन का नयाँ सा म त बस नाच्ने सर्भिस रन कर दे रन कर दे उडी उडी ले उडी उडी उडे उडेर लि ओइ मिला मिला नाक्रीहरुलाई ओइ हेर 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 मिला रन ठीक पारिस ठीक पारिस यतिका त दिनभर थियो क्या सर्भिस रन खाइ दे भाइ रन खाइ दे ले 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 रिसिभ रिसिभ लेख र ले ले हान आकाश आकाश उल्टो कालिएर मारिगयो नि उल्टो कालिएर मारिगयो उल्टो नकालियो नि यार ten four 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 ten mila rane hanan mera aaya phir mera aaya hanan mila ran er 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 मिला मिला बल मिला फिर भी आने नाइस गेट आउट नाइस इज देयर नेक्स्ट टाइम के गरेको थियो अहिले ओइ राम्रो छ कि राम्रो छ हान गया दे ज्ञान लो यस्तो सर्भिस बिगार भने ज्ञान झन् हुन्छ क्या रिसिभ रिसिभ बिस्तारै गर हेर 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 मिला रन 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 ठक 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 साले हेर्लाई लु ओइ राम्रो खेल न आकाश हान्छ
ओइ राम्रो नि हेर राम्रो नि लो हेर छ्या थक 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 यस्तो भने के गर्न आउनु मलाई मजा आउँदैन हेर न लो छोडेर मैदान छोडेर नकुद केटा चौधलाई पन्ध्र बनाऊ न यार होइन नडराइ खेल न यिनीहरू के गर्दैछ त बिस तारिकबाट हेर ज्ञानु ठोक आकाश ठोक ठिक पारिस तेरी मागु खेप्पै मार्दै खेप्पै गएछ अब होइन यसिकै छ हाम्रो टिमहरूलाई हराउने नि भयो त्यो जस्तो भने पनि ट्यान्सन भयो ट्यान्सन ट्यान्सन भयो होइन ट्यान्सन त म त लाग्छ ट्यान्सन भयो घरि रिसिभ लिन सक्दैन र ट्यान्सन हुन्छ त आज त लुखा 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 निसिद्ध